अस्थिरता विरुद्धमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा हामी भन्छौँ कार्यकारी प्रधानमन्त्री भन्छु, यहाँ चाहिँ हाम्रो समानता छ। र उहाँले भन्दै हुनुहुन्छ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका, र म धन्यवाद पनि दिन चाहन्छु। पूर्ण समानुपातिक भन्ने बित्तिकै धेरैले के बुझिदिन्छन् भने अहिलेकै समानुपातिक प्रणाली यति विकृत छ, पूर्ण समानुपातिक आयो भने त झन् पार्टीका नेताहरूले ककललाई चयन गर्ने हो कि भनेर बुझिदिन्छन्। तर उहाँले यहाँ बडो चलाखीपूर्ण तरिकाले, बडो स्पष्ट तरिकाले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित राखेपछि धेरै नै स्पष्ट रूपमा भन्नुभएको छ। यो चाहिँ हामीले यो यसमा हाम्रो पनि धारणा जनमत पार्टीको त्यही रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई जनलोकपाल व्यवस्था गर्नुभएको छ, र हामीले अहिले ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो धेरै ठुलो उपलब्धि हो, धेरै सकारात्मक परिवर्तन हो जुन व्यवस्थाबाट हामी आयौँ त्यसको लागि पुराना सबै पार्टीहरूलाई सबै पात्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर देशले अहिले के भोगिराखेको छ भन्दाखेरि एउटा अस्थिरताको समस्या, म पटक पटक भन्दै गर्छु। प्रधानमन्त्रीजी बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ, त्यति धेरै अस्थिरताको वातावरण छ हामीलाई। र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ, त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ। र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षको लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भने त्यहाँ हामी सहमत छौँ। अर्को कुरा, हामी व्यवस्थापिकामा जुन तरिकाले प्रभु जितेन्द्र शाहजीले अघि भन्नुभयो, धेरै अचल दलतन्त्र लागू भएको छ, हामीका व्हिप जारी हुन्छ। व्हिप जारी भएपछि 275 जना सांसद भए पनि उनीहरू स्वतन्त्र रूपमा ऐन कानुन पनि बनाउन सक्दैनन्, व्हिपको आधारमा हुन्छ हुन्न भनेर हात उठाउँछन् र त्यसरी नै ऐन कानुन पारित हुन्छ। अहिले नै अब हामी यहाँ छौँ, त्यहाँ संसदमा बजेटमा छलफल चलिराखेको छ, हिजो पनि 6-7 घन्टा छलफल चल्यो। आजको समाचार थियो जनमत पार्टी लगायत अरू पार्टीका मान्छेहरू त्यहाँ भेटिएनन्, सांसदहरू भेटिएनन्। अब हामीलाई के छ भन्दा 6-6 घन्टा एक दिनमा बहस गर्ने, कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस्नु, कुनै प्रयोजन त हुनु पऱ्यो नि। महिना दिनको लागि छलफलको लागि त्यहाँ बसेपछि पछि हुन्छ हुन्न भनेर नै यदि पारित हुने हो भने त्यहाँ बस्नुको औचित्य पनि रहँदैन। त्यस्तो खालको हामी कहाँ निष्प्रभावी खालको संसद छ, संसदीय व्यवस्था छ। त्यही भएर त्यहाँ पनि व्हिप नलाग्ने खालको, दलतन्त्र नलाग्ने खालको व्यवस्था भइदिए राम्रो हुन्थ्यो कि जस्तो हामीलाई लाग्छ।